1 वर्ष पहिले गर्नुभएको छ। यो नेपाल प्रेस संगठनको पहिलो भेला 1 वर्ष जति अगाडि गरेको थियो। अहिले हामी दोस्रो भेला गर्दैछौँ। म साथीहरूलाई के भन्न चाहन्छु भने यो 1 वर्षको अवधिमा यो प्रेस संगठनको जिन्दगीमा के गुज्रियो, के भयो, के उपलब्धिहरू भए, के राम्रा कामहरू भए, कमजोरीहरू कहीँ भए कि, प्रशंसा पाउने कामहरू के गर्नुभयो, कहीँ आलोचना पनि पाइयो कि, तपाईहरुले यो भेलामा समीक्षा गर्न कति सक्नुहुन्छ थाहा छैन। तपाईहरुले यहाँबाट प्रस्ताव पारित गरिरहँदा त्यस विषयमा अलिकति तपाईहरुको देशभरिबाट आउनुभएका साथीहरूको उपस्थितिमा अलिकति समीक्षात्मक ढङ्गले पनि केही प्रस्ताव प्रस्तुत गर्नु आवश्यक हुन्छ। यो 1 वर्षको बीचमा तपाईहरुले गरेका कामहरू के रहे, ती कामहरूको वस्तुगत ढङ्गले तपाईहरुको अलिकति समीक्षात्मक ढङ्गले प्रस्तुति भयो भने आउने दिनमा तपाईहरु कसरी अगाडि बढ्ने, यो प्रेस संगठन चाहिँ कुन किसिमले अगाडि बढ्ने हो भन्ने बारेमा केही त्यसले आधार दिन्छ। म साथीहरूलाई भन्न चाहन्छु यस बीचको समीक्षा गरिरहँदा तपाईहरुले त्यो कुरा सम्झनुपर्छ। अब यो नेपाल प्रेस संगठन कुन किसिमले अगाडि बढ्ने हो म अहिले पछि पनि जाउँला। यसको बारेमा यसको दिशा के हो म आग्रह गर्न चाहन्छु। यसले संस्थागत घोषणा गर्नुपर्छ। यो आजको राष्ट्रिय भेलाले अब नेपालको यो प्रेस संगठन कुन दिशामा अगाडि बढ्छ भनेर यसको औपचारिक घोषणा यो राष्ट्रिय मञ्च, यो फोरमबाट, यो राष्ट्रिय स्तरको कार्यक्रमबाट तपाईहरुले घोषणा गर्नुपर्छ। एक बनाउने तर चुनाव आइहाल्यो, चुनावभन्दा अगाडि भ्याइँदैन। त्यस कारणले के गर्ने भने अहिले चुनावमा तालमेल गर्ने, वाम गठबन्धन बनाउने। वाम गठबन्धन बनाउँदा 3टा कुरा गर्ने। तपाईहरु जस्ताको तस्तै भन्दैछु मैले, साझा उम्मेदवार बनाउने, साझा घोषणा पत्र बनाउने, साझा चुनाव चिन्ह बनाउने। यो निर्णय भयो। चुनाव चिन्ह सूर्य भनेर पनि भयो, साझा उम्मेदवार र साझा घोषणा पत्र बनाउने कुरा पनि भयो, तय भयो। त्यसबेला हामी सबै खुसी भयौँ। अब यो गुटबन्दी र अन्तर्विरोधलाई खेलाएर तपाई हिजो पूर्व माओवादीमा हुँदाखेरिको जे अभ्यास गर्नुभयो त्यही अभ्यासलाई निरन्तरता दिनुहुन्छ भने दुर्भाग्य हुन्छ। तपाईले भन्नु होला, तपाईले यो भनेपछि प्रचण्ड कामरेडले के भन्नुभयो, तपाईलाई जिज्ञासा छ। त्यो पनि म जस्ताको तस्तै भनिदिन्छु। उहाँले के भन्नुहुन्छ भने, कामरेड तपाईले जे भन्नुभयो मेरै मनको कुरा भन्नुभयो, स्वरै आएर ठिक भन्नुभयो। ल हेर्नुहोस्, म सोझो मान्छेले के सोचेँ भने कुरो अलि लागेछ कि क्या हो भन्ने पर्यो मलाई। कुरो लागेछ कि क्या हो। अब त्यो कार्तिक 28 गतेको लगाएको आरोप फिर्ता गर्छन् कि क्या हो भन्ने अलिकति आशा पलायो मलाई। के को होस्, भोलिपल्ट त उहाँ त संसदीय दलको नेता केपी ओली उहाँलाई थाहा नै नदिकन विशेष अधिवेशन बोलाउनको लागि सम्माननीय राष्ट्रपतिजीकोमा निवेदन हालेछन् र निवेदनमा प्रचण्ड, झलनाथ खनाल, माधव नेपाल सहितको सही गरेर त्यहाँ पुर्याएछन्। यता संसदीय दलको नेता केपी ओलीलाई केही थाहा नै छैन। योजना के रहेछ भने राष्ट्रपतिजीलाई महाअभियोग लगाउने, केपी ओली प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव लगाउने र प्रचण्ड प्रधानमन्त्री हुने, माधव नेपाल अध्यक्ष हुने अनि झलनाथ खनाललाई राष्ट्रपति बनाउने रे। यो तानाबानामा यो चिज भएको रहेछ। केपी ओलीले अन्तिम दिन गएर भन्नुभयो, अन्तिम दिनमा कमलबारमै गएर भन्नुभयो, हेर्नुहोस् कमरेड यो कुरा नगर्नुहोस्, पार्टीका आन्तरिक समस्या छन् भने हल गरौँ, हामी छलफल गरौँ, तर त्योभन्दा फरक ढङ्गले गरियो भने दुर्भाग्य हुन्छ। तपाईले जे आरोप लगाउनु भएको छ देश विरोधी, जनता विरोधी, संविधान विरोधी,
भ्रष्टाचारलाई प्रोत्साहन गर्ने भनेर जुन आरोप लगाउनु भएको छ, पार्टी अध्यक्ष र प्रधानमन्त्रीको लागि मात्रै म अयोग्य हुन्न, पार्टी सदस्य पनि रहन सक्दिनँ र फौजदारी अभियोग लागेर दण्डित हुनुपर्ने आरोप जुन लगाउनु भएको छ मलाई मन्जुर छैन। यदि यो चिज रहन्छ भने मैले मेरो राजनीतिक जीवन के हो भन्ने कुरा जनताको बिचमा जानुपर्छ भनेर उहाँले बताउनु। तर यो चिज केही नलागेपछि अनि जनताबाट निर्वाचित भएको प्रधानमन्त्रीले म ठिक गरेको छु कि गलत गरेको छु, जनता न्यायाधीश हुन्, न्यायाधीश जनताको समक्षमा प्रस्तुत हुन्छु, जान्छु, जनताले जे फैसला गर्छन् त्यो फैसला मलाई मन्जुर छ भनेर भन्न पाउने कि नपाउने हो। प्रधानमन्त्रीले त्यही गर्नुभयो। म तपाईँलाई भन्न चाहन्छु, यो प्रेस संगठन नेपालका कोही पनि कमरेडहरू, कोही पनि साथीहरू यो विषयमा जुन अहिले भ्रम सिर्जना गर्न खोजिएको छ त्यो भ्रममा कहीँ कतै किञ्चित मात्रै पनि तपाईँहरू भ्रममा नपर्नु होला। एउटा जनताबाट निर्वाचित भएको प्रधानमन्त्रीले यस हिसाबले एउटा आफूमाथि अभियोग लगाएपछि त्यो अभियोगको सत्यासत्य फैसला गर्नको लागि सार्वभौम जनताको बिचमा जाने अधिकार हुन्छ। त्यही अधिकार प्रयोग गरेर प्रधानमन्त्रीजी जानुभएको हो, यो ताजा जनादेशको लागि जानुभएको हो। यसमा कहीँ कतै भ्रममा पर्नु जरुरी छैन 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 क्रिमिनल तहका कामहरू पनि हुने गर्छन्। मैले साथीहरूलाई कि यो प्रेस क्षेत्रमा, यो सूचना सञ्चारको क्षेत्रमा काम गर्नुहुने साथीहरू, यति महत्त्वपूर्ण ठाउँमा रहनुहुने साथीहरूले यो यसको एउटा विकृतिको एउटा क्रमिक रूपले यो विकृति बढ्दै गयो भने त्यो ठाउँसम्म पनि पुग्छ। कतिपय मिडियामा आएका कुराहरूले निर्दोष मान्छेहरूका ज्यान गएका कुराहरू पनि छन्, त्यस्तो त्यो दिशातर्फ जानु हुँदैन। त्यसकारणले आज तपाईँहरू अघि प्रधानमन्त्रीजीले केही भन्न खोज्नुभयो, तपाईँहरूले कुनै खालका कुराहरू सम्प्रेषण हुन्छन्, त्यसको कुनै जवाबदेही नेता लिनु पर्दैन, कुनै त्यसमा पश्चाताप हुँदैन। जे लेखिदिए पनि भयो, जे सम्प्रेषण गरे पनि भयो, जे छापे पनि भयो, जनतालाई सुसूचित होइन गलत ढङ्गले सूचना सम्प्रेषण गर्ने यस्तो कुराहरू धमाधम यस बिचमै पनि आइरहेका छन्। सरकारको विरुद्धमा होस्, प्रधानमन्त्रीजीको विरुद्धमा होस् या सरकारले गरेका कुनै निर्णयको विरुद्धमा होस्, अत्यन्त तथ्यहीन ढङ्गले कुराहरू बाहिर आउँछन्, यस्तो आउने गरेका छन्। वास्तवमा यो एउटा जर्नलिजम चाहिँ क्रिमिनल जर्नलिजमतर्फ जाँदै गरेको त होइन, प्रश्नहरू उठ्छन्। त्यसकारणले म साथीहरूलाई के भन्न चाहन्छु भने हामीले यो पत्रकारिताको क्षेत्रमा काम गरिरहँदा टु सम एक्सटेन्ट सेन्सेसनल कुराहरू हुने कुरा बुझ्न सकिन्छ, तर त्यसमा पत्रकारिताको तहमा पुग्ने र त्यो अझै बढ्दै गएर क्रिमिनल यो चाहिँ एउटा जर्नलिजमको ठाउँमा कुरा पुग्ने कुरा भयो भने यसले समाजलाई, राष्ट्रलाई ठुलो नोक्सानी पुग्छ। यो अहिले हामीले ख्याल गर्नुपर्ने विषय हो। भन्दाखेरि एउटा कुरा यो भएको होइन, यो अचानक आज आएको होइन, यसका भ्रूणहरू हिजो एकता गर्दाका बेलामै त्यसका भ्रूणहरू सुरक्षित थिए। त्यहाँ तिनी भ्रूणहरू विकसित भएर आज यो परिणाम हामीले भोग्दैछौँ। जस्तो त्यो भ्रूणहरू मूलत दुईटा थिए। एउटा के थियो भन्नुलाई भने तरङ्गित भइरहने, कुनै पनि आफ्नो लाभ हुन्छ भने कुनै पनि किसिमको अवसरवादी अभ्यास गर्न अलिकति पनि अप्ठ्यारो नमान्ने, अन्तर्विरोधमा खेल्ने, विभाजनको कुरालाई प्रोत्साहित गर्ने, पछिल्लो समयमा त अझै सूत्रीकृत हुँदै भनियो ढाडमा टेकेर टाउकोमा हान्ने, ढाडमा टेकेर टाउकोमा हान्ने अभ्यासलाई नेतृत्व गर्दै आएको एउटा प्रवृत्ति थियो। तपाईँहरूलाई मैले भन्नुपर्छ त्यो प्रवृत्तिको अगुवाई पुष्पकमल दाहाल प्रचण्डले गर्नुहुन्थ्यो। प्रवृत्ति थियो त्यो कुनका के हो भने लामो समयसम्म, खास गरी पूर्व एमालेभित्र लामो समयसम्म एउटा पार्टी सत्ता प्रयोग गरेर राज्य सत्ताको पनि यस्ता कुराहरूबाट बच्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। जस्तो भनौँ प्रधानमन्त्रीजीले बोल्दै गरेको हुँदैन, निर्णय गरेकै हुँदैन, हातका हाती बडे बडे ब्रोडसिट, यो चाहिँ कर्पोरेट हाउसले चलाएका ब्रोडसिटहरूले
ब्यानर न्युज बनाएर छापेका हुन्छन्, कुनै पश्चाताप छैन। हामी अपराध गर्दैछौँ भन्ने कुरा उनीहरूलाई अलिकति पनि लाग्दैन। उनीहरू छाती तन्काएर शिर ठाडो पारेर त्यो अपराधपूर्ण कुराहरू गरिरहेका हुन्छन्। यस्ता कुराबाट हामी प्रभावित हुनुहुन्न भन्ने कुरा म राख्न चाहन्छु। यो प्रेस सङ्गठन नेपाल जुन छ, प्रेस सङ्गठन नेपालसित सम्बद्ध रहनुभएका साथीहरूले यो पत्रकारिताको क्षेत्रमा, प्रेस क्षेत्रमा, प्रेस जगतमा देखा परेको यो चिजबाट बस्नुपर्छ। एउटा 1990 को जुन एउटा समाजवाद विरोधी, कम्युनिस्ट विरोधी जुन संसारव्यापी हावा चलेको थियो, त्यस बेला जस्तो त्यो एउटा विषाक्त कुराले समाजलाई लखेटेको थियो, त्यसका केही सङ्केतहरू नेपालभित्र पनि देखा पर्दैछन्। त्यसबाट प्रभावित नहुनको लागि म आग्रह गर्न चाहन्छु। तपाईँहरूलाई दुईटा एउटा बडो अप्रिय प्रसङ्ग पनि तपाईँहरूले थाहा पाइराख्नुपर्छ। त्यो अप्रिय प्रसङ्ग के हो भने 2074 साल असार 17 गते तपाईँहरू सञ्चारकर्मी साथीहरू यस्ता तिथि मितिको महत्त्व हुन्छ। धेरै यसलाई लिड गर्नुहुन्थ्यो। त्यो कुण्ठा कस्तो थियो भन्ने कुरा देख्नु भएन अस्तिका अन्तर्वार्ताहरूमा? प्रधानमन्त्री भनेर हामी चुनावमा भोट हाल्यौँ, नेकपालाई भोट हाल्यौँ, सूर्य चिन्हमा भोट हाल्यौँ, अनि नेकपालाई हामीले यसरी भोट हालिसकेर जिताएपछि अहिले अर्को चुनाव भएको छैन, सरकारले राम्रो काम गरेको भनेर भनिरहेको छ, बिचमै धक्का मारेर हटाउन खोजिन्छ भने यो हामीलाई मन्जुर छैन। त्यो जनताको भनाइ भने यो हो। आउने दिनको लागि नेपाल प्रेस सङ्गठनको लागि त्यसले मार्ग निर्देश गर्ने काम गर्छ। म तपाईँहरूलाई यो गर्नको लागि म आग्रह गर्न चाहन्छु।